नमस्ते सबैलाई। आजको यस भिडियोमा हामी ChatGPTले एउटा नयाँ फिचर ल्याएको छ भोइस च्याट, त्यसको बारेमा कुरा गर्नेछौँ र साथै अब हाम्रो कम्प्युटरलाई रिमोट कन्ट्रोल कसरी गर्ने, रिमोटली कसरी चलाउने भन्ने कुराहरू सिक्नेछौँ। जस्तै हामी अहिले कुनै ठाउँमा छौँ, हाम्रो कम्प्युटरमा केही समस्या आयो, टाढाको मान्छेलाई हाम्रो कम्प्युटर देखाउनु पर्यो। कुनै प्रोग्राममा काम गर्ने बेला हामीलाई केही समस्या आयो भने टाढाको मान्छेलाई हाम्रो कम्प्युटर देखाउनु पर्यो भने उसले टाढाबाटै हाम्रो कम्प्युटरलाई चलाएर हाम्रो समस्या समाधान गर्न सक्छ। त्यो कसरी हुन्छ भन्ने कुराहरू सिक्नेछौँ। पुरा भिडियो हेर्नुहोला। धन्यवाद। फर्स्ट हामी यो ओपन एआई द्वारा विकास गरिएको ChatGPT एप पनि आइसकेको छ। यसमा नयाँ फिचर पनि आएको छ जुन आजभोलि भाइरल भइरहेको छ। यो भोइसबाटै हामीले सोध्ने कुराहरू, भोइसबाटै आन्सर दिने कुराहरू छ। त्यो कुराहरू कसरी एक्टिभेट गर्ने हेरौँ। ChatGPT को नयाँ विशेषताको लागि हामीले ChatGPT भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी मोबाइलमा आयो, मोबाइलको प्ले स्टोरमा आएर तपाईले सिम्पली यहाँनिर ChatGPT सर्च गर्नुहोला। ChatGPT यो पहिलोवाला होइन जुन हामीले देखिरहेछौँ। मेरोमा मैले पहिलेदेखि इन्स्टल गरिसकेको छु। यो ओपन एआई द्वारा विकसित गरेको यो ChatGPT, यसलाई चाहिँ डाउनलोड गर्ने, इन्स्टल गर्ने। मेरोमा यो गरिसकेको छु। त्यसपछि म सिम्पली ChatGPT मा क्लिक गर्छु। यसमा क्लिक गर्ने त्यो खुल्छ। तपाईहरुले यहाँ माथिबाट आएर लगइन गर्नुपर्ने हुन्छ। पहिला इमेल आइडीबाट कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसपछि यो साइडमा देख्नु भएको छ यो वेबवाला भोइसको यता माइकको साइडमा एउटा अप्सन दिएको छ हो, त्यो यसमा क्लिक गरेर तपाईले नेक्स्ट गर्दै यहाँबाट कुनै क्वेशन सोधेर आन्सर पाउन सक्नुहुन्छ। हेलो, हाउ आर यु? How about you? How's your day going? के गर्दैछौ? कस्तो गजब। अनि आज के नयाँ सिक्नु भयो त? ChatGPT को बारेमा सिके। वाह, ठिकै राम्रो सिक्नु भएछ। विद्यार्थीहरूको लागि भविष्य निर्माणमा दीर्घकालीन महत्त्व राख्छ नि। तपाईलाई दीर्घकालीन जीवनको कुन कुरा सबैभन्दा चाख लाग्यो? ओके, बाइ। यसरी गर्न सकिन्छ साथीहरू। यो भइसकेपछि जस्तै मेरो कम्प्युटरमा म अहिले टेली चलाउँदैछु। टेली चलाउँदै मलाई कुनै कुरा आएन। यो मैले माथिको अर्को मान्छेलाई सोध्नु पर्यो अथवा त्यसलाई बनाइ माग्नु पर्यो कुनै काम भने मेरो कम्प्युटर उता काठमाडौँको मान्छेले कसरी हेर्ने त, अथवा अर्को देशको मान्छेले कसरी चलाउने। यसको लागि हामी रिमोट एक्सेस वाला एउटा सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयर हामी इन्स्टल गर्छौँ। हाम्रो कम्प्युटरलाई टाढाको मान्छेले चलाउन सक्छ अथवा हामी अर्काको कम्प्युटरलाई हामी चलाउन सक्छौँ। यहाँबाट म अहिले मानव धनगढी छु, धनगढीबाट म काठमाडौँको कम्प्युटरलाई पनि चलाउन सक्छौँ। त्यो हामीले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ। गुगलमा आए त्यो सफ्टवेयरको नाम हो AnyDesk। म google.com मा आएर यहाँनिर हामी AnyDesk डाउनलोड भनेर सर्च गर्छु। उताको कम्प्युटरमा पनि यही सफ्टवेयर डाउनलोड गरेको हुनुपर्छ र यता हामीले पनि त्यही सफ्टवेयर डाउनलोड गर्छौँ। दुईटै कम्प्युटरमा हामीले AnyDesk डाउनलोड भनेर सर्च गर्ने। गुगलमा सर्च गरेपछि यहाँको मान्छेले पनि यो फर्स्टवाला वेबसाइट दिएको छ AnyDeskको, त्यसमा क्लिक गरेर डाउनलोड गर्छु। यदि यो तपाईहरुले क्लिक गर्ने बेला पुरै नेपालीमा पनि आउन सक्छ। त्यस्तो अवस्थामा रेड कलर भएकोमा क्लिक गर्यो भने डाउनलोडिङ भइहाल्छ। डाउनलोड भइसकेछ कुनामा देख्न सक्नुहुन्छ। म कन्ट्रोल जे गरेर डाउनलोड्समा आए र पहिलो सेटअप जुन AnyDesk छ त्यसमा क्लिक गरेपछि रन भन्ने आउँदैछ। रनमा क्लिक गरेपछि यस्तो स्क्रिन आउँछ। हो यो एड्रेस भनेर हाम्रो एड्रेस दिएको छ। यो एड्रेस अर्को कम्प्युटरमा हान्ने हो। अहिले मसँग कम्प्युटर छैन, म मोबाइलमा गर्दैछु। मेरो मोबाइलमा पनि मैले AnyDesk भन्ने एप डाउनलोड गर्दैछु। प्ले स्टोरबाट साइडमा देख्न सक्नुहुन्छ मेरो मोबाइल देखिएको छ।
म यता प्ले स्टोरबाट मोबाइलबाट मेरो कम्प्युटर चलाएर देखाउँदैछु। मैले यता एनीडेस्क भनेर सर्च गर्छु, अथवा टाढाको जुन काठमाडौँको मान्छे छन् त्यसले पनि आफ्नो कम्प्युटरमा एनीडेस्क डाउनलोड गर्नुपर्छ र हाम्रो कम्प्युटरको एड्रेस काठमाडौँको मान्छेलाई दिनुपर्छ। म मोबाइलबाट चलाउँदैछु मेरो कम्प्युटरलाई। मैले मेरो मोबाइलमा त्यो जुन कम्प्युटरमा आएको एड्रेस छ त्यो लेख्छु। यहाँनिर जुन एनीडेस्कको एड्रेस दिएको छ 19885869882 भन्ने, यो मैले मेरो मोबाइलमा टाइप गरेँ। यो मोबाइलमा लेखेपछि अब कनेक्ट गर्दैछु। नेक्स्ट गर्ने बेला देख्न सक्नुहुन्छ हाम्रो कम्प्युटरमा यो माग्दैछ पर्मिसनहरू, यसलाई एलो गरिदिने र यो भिडियो कल जस्तो आउँदैछ, यसलाई एक्सेप्ट गरेपछि अब मेरो मोबाइलमा यो कम्प्युटर कनेक्ट भइसक्यो। अब मैले टाढै बसेर यो कम्प्युटरलाई मेरो मोबाइलको माध्यमबाट अपरेट गर्न सक्छु, चलाउन सक्छु, कन्ट्रोल गर्न सक्छु। हेर्ने मेरो टचले चाहिँ कम्प्युटरको माउस चलिराखेको छ, मैले क्लोज गरेको छु हेर्ने। र जस्तै म यसमा एमएस वर्ड ओपन गर्छु हेर्ने, तल आएँ म। टाढाको मान्छेले यसरी चलाउन सक्छ कि पुरा उसको कम्प्युटरमा हाम्रो स्क्रिन देखियो हुन्छ। जस्तो एमएस वर्ड आयो, म मेरो किबोर्डबाट त्यहाँ टाइप गर्न सक्छु, मेरो माउसले अर्काको कम्प्युटर चलाउन सक्छु। त्यस्तो हुन्छ। जस्तै मैले मोबाइलको किबोर्ड चुज गरेर यहाँ केही कुरा लेख्दैछु हेर्ने, देख्न सक्नुहुन्छ। यसरी काम गर्न सकिन्छ एनीडेस्क मात्रै होइन, टिम भियर पनि यस्तै काम गर्छ। यो मैले मोबाइलबाट कम्प्युटर चलाएको थिएँ, अब उल्टा गर्छु, हाम्रो मोबाइललाई कम्प्युटरमा देखाउँछ। कम्प्युटरबाट मोबाइल त चल्दैन, तर मैले मोबाइलको एड्रेस मैले मेरो कम्प्युटरमा लेख्छु, अथवा काठमाडौँ कम्प्युटर मैले चलाउनु पऱ्यो भने काठमाडौँबाट त्यो एड्रेस माग्नु पऱ्यो। जस्तै म मेरो मोबाइलको एड्रेस यहाँ लेख्दैछु एनीडेस्कमा, लेखेर अनि चाहिँ मैले कम्प्युटरबाट त्यो कनेक्ट गरेँ। अब मेरो मोबाइलमा एक्सेप्ट गर्छु। मेरो मोबाइलमा जे देखिँदैछ अब कम्प्युटरमा देखिनेवाला छ, मैले जे चलाएँ त्यो। सो यो पर्मिसन के दिने भनेर सोध्दैछ मोबाइलको स्क्रिनमा, के गर्न मिल्ने, अनि मैले चाहिँ यसलाई एक्सेप्ट गरिदिन्छु। देख्न सक्नुहुन्छ मेरो मोबाइल मेरो कम्प्युटरमा देखिँदैछ। म मोबाइलमा जे चलाउँछु यहाँ मेरो कम्प्युटरमा देखिन्छ। तपाईँले कम्प्युटरबाट मोबाइल चाहिँ चलाउन गाह्रो हुन्छ, चल्दैन, तर पनि कम्प्युटर भयो भने चाहिँ दुइटै कम्प्युटर चलाउन मिल्यो है, टाढाको कम्प्युटर चलाउन मिल्यो। तर म मोबाइलमा जे गर्दैछु त्यो चाहिँ कम्प्युटरमा देखिँदैछ। यो खास गरेर कम्प्युटरबाट उता टाढाको कम्प्युटर चलाउन युज गरिन्छ। तर तपाईँले चाह्यो भने यसरी मोबाइलबाट कम्प्युटर अथवा कम्प्युटरमा मोबाइल पनि हेर्न सक्नुहुन्छ यो एनीडेस्कको प्रयोग गरेर है। कम्प्युटर बिग्रेको खण्डमा टाढाको मान्छेलाई देखाउनको लागि यो एनीडेस्कको प्रयोग गर्न सक्छ। कुनै कुरा सोध्नु पर्यो, धेरै सेक्टरमा युज गरिन्छ। जस्तै म युट्युब चलाउँदैछु र मैले मोबाइलमा चलाएको है, यो कम्प्युटरमा देखिँदैछ ठुलो स्क्रिनमा। यो टाढा बसेको हामी यहाँबाट काठमाडौँ अमेरिका अर्को देशमा भएको कम्प्युटर या मोबाइल पनि चेक गर्न सकिन्छ। आजको यस भिडियोमा हामीले च्याटजिपिटीको नयाँ फिचर र हामीले रिमोट कन्ट्रोल सफ्टवेयरको बारेमा, हामीले एनीडेस्कको बारेमा सिक्यौँ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन परेमा लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियो सेयर गर्नुहोला। धन्यवाद।